सधैँ जसो आज पनि म तपाईँहरूको लागि दुई हजार उनासी सालको फाल्गुन महिनामा विज्ञापन गरिएको मलेसियाको चारवटा कम्पनीको नयाँ डिमान्ड लिएर तपाईँको अगाडि प्रस्तुत भइसकेका छौँ यी चारवटै कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम र कन्ट्याक्ट नम्बर सहित मेन पावरको सम्पूर्ण जानकारी म तपाईँलाई यसै भिडियोमा दिने गर्दछु कृपया तपाईँ भिडियो बिना स्किप गरी पुरा हेर्नुहोला साथीहरू आजको पहिलो कम्पनीको डिमान्ड तपाईँको स्क्रिनको अगाडि आइसकेको छ यस कम्पनीको नाम चाहिँ उसायर्न अहेल्डिक हेल्डिक एसडिएन बिएसडी रहेको छ र यो कम्पनी चाहिँ मलेसियाको सहर जोहरमा अवस्थित रहेको छ भने यस कम्पनीले जम्मा तिसजना पुरुष फ्याक्ट्री वर्करको डिमान्ड नेपालमा पठाएको छ जसको बेसिक स्यालेरी पन्ध्र सय रिङ्गेट रहेको छ यसको अर्थ तपाईँ यस कम्पनीमा दैनिकी आठ घन्टा मात्र काम भएमा तपाईँलाई यस कम्पनीले एक महिनामा त्रिचालिस हजार चार सय पच्चिस रुपियाँ दिने जानकारी गराएको छ र कम्पनीमा अभर टाइम चलेमा तपाईँलाई कम्पनीले बनाएको नियम अनुसार अनु पर्नेछ भने हप्तामा जम्मा छ दिन काम गर्नु पर्नेछ वार्षिक विधा कम्पनीले आफ्नो नियम अनुसार राखिएको छ र तपाईँहरूलाई बस्नको लागि आवश्यक पर्ने कोठा चाहिँ कम्पनी नै मिलाउनेछ तर तपाईँले आफ्नो खानामा गरेको सम्पूर्ण खर्च तपाईँलाई आफै तिर्नु पर्नेछ यस कम्पनीले पठाएको डिमान्डको लट नम्बर चाहिँ अठ अट्ठाइस बाइस तीस इस कंपनी को डिमांड लाई सरकार ने दुई हजार उनासी साल एघार महिना छब्बिस गतेको दिन स्वीकृति गरेको रहेछ यस कम्पनीको फाइनल इन्टरभ्यु हुने स्थान चाहिँ काठमाडौँ रहेको छ भने यस कम्पनीको फाइनल इन्टरभ्यू दुई हजार उनासी साल चैत पाँच गते अर्थात् उन्नाइस मार्च दुई हजार तेइसमा मेन पावरको अफिस काठमाडौँमा हुनेछ यस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम चाहिँ राइथम ओभरसिस प्राइभेट लिमिटेड मेन पावर रहेको छ र यस मेन पावरको कार्यालय काठमाडौँको ओल्ड बाने स्वरमा अवस्थित रहेको छ यस मेन पावरको मोबाइल नम्बर चाहिँ नाइन एट जिरो एट एट जिरो टु नाइन टू सिक्स रहेको छ भने यस मेन पावरको अझै मोबाइल नम्बर तपाईँको स्क्रिनको डिमान्ड लेटरको सम्भन्दा तल रहेको छ साथीहरू आजको दोस्रो कम्पनीको डिमान्ड पनि तपाईँको स्क्रिनको गाडी आइसकेको छ रोजगारदाता कम्पनीको नाम चाहिँ अल्ट्रा टेक्स मेसिनरी बिएसडी रहेको छ भने यस कम्पनीले जम्मा सोह्रजना फ्याक्ट्री वर्करको डिमान्ड नेपालमा पठाएको छ जसको बेसिक स्यालेरी पन्ध्र सय रिङ रहेको छ यस डिमान्डको एलटी नम्बर चाहिँ अठाइस तेइस एघार रहेको छ भने यस डिमान्डलाई नेपाल सरकारले फागुन महिनाको छब्बिस गतेको दिन स्वीकृति गरेको थियो यस कम्पनीले पनि आफ्नो सम्पूर्ण वर्करहरूको लागि बस्नको लागि आवश्यक पर्ने कोठा चाहिँ आफै प्रदान गर्नेछ भने सम्पूर्ण वर्करहरूलाई खानामा गरेको सम्पूर्ण खर्च आफै तिर्नु पर्नेछ साथै अभर टाइम चाहिँ कम्पनीले आफ्नो नियम अनुसार राखिएको छ दैनिकी तपाईँले आठ घन्टा काम गर्नु पर्नेछ भने हप्तामा जम्मा छ दिन काम गर्नु पर्नेछ यस कम्पनीको फाइनल इन्टरभ्यू मेन पावरको कार्यालय काठमाडौँमा दुई हजार साल चैत चार गते अर्थात् अठारह मार्च 2023 हजार तेईस हुनेछ रेस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम चाहिँ अपोलो मेन पावर सर्भिस प्राइभेट लिमिटेड रहेको छ रेस यस मेन पावरको अफिस काठमाडौँको गौशालामा रहेको छ साथीहरू आजको तेस्रो कम्पनीको डिमान्ड चाहिँ पुनः विज्ञापन गरिएको डिमान्ड हो अर्थात् यो डिमान्ड नेपालमा पहिला नै आइसकेको थियो र यस कम्पनीलाई पुनः नेपाली कामदारको आवश्यकता पर्ने भएकोले यस कम्पनीलाई फेरि पनि विज्ञापन गरिएको छ र यस कम्पनीको नाम चाहिँ डिलक्स सर्कल फ्रेस मार्ट एस बी एस डी रेस कंपनी ने जमा सत्रह जना पुरुष होलसेल एंड रिटाइल वर्कर को डिमांड नेपाल पठाई जिस को बेसिक सैलरी पंद्रह सौ रिंगेट रह डिमांड को लट नंबर चार टु सेभेन जिरो सेभेन वान फोर रहेको छ साथीहरू यस कम्पनीको पनि फाइनल इंटरव्यू दुई हजार उनासी साल चैत चार गते मेन पावरको कार्यालय काठमाडौँमा हुनेछ यस चा। कम्पनीले चाहिँ डिस्ट्रिक्ट ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्राइवेट लिमिटेड मेन पावरमा डिमान्ड पठाएको छ जसको कार्यालय काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित रहेको छ यस मेन पावरको फोन नम्बर चाहिँ जिरो वान फोर सेभेन एट थ्री थ्री फोर सेभेन रहेको छ साथीहरू आजको लास्ट कम्पनीको डिमान्ड मलेसियाको सहर पिनाङबाट आएको छ र यस कम्पनीको नाम चाहिँ स्लाइड मौल्ड एसडिएन बिएसडी रहेको छ भने रहे यस कम्पनीले जम्मा पाँचजना पुरुष फ्याक्ट्री वर्करको डिमान्ड नेपालमा पठाएको छ जसको आठ घन्टा बराबर पन्ड सेटिङ गेट रहेको छ यस कम्पनीले पठाएको डिमान्डको एलटी नम्बर चाहिँ टु एट टु टू सेभेन नाइन रहेको छ भने रहे यस कम्पनीको डिमान्डलाई नेपाल सरकारले फाल्गुन महिनाको छब्बिस गतेको दिन स्वीकृति गरेको थियो यस कम्पनीले पनि आफ्नो सम्पूर्ण वर्करहरूको लागि अभर टाइमको सुविधा आफ्नो नियम अनुसार राखिएको छ प्रतिदिन तपाईँलाई आठ घन्टा काम गर्नुपर्नेछ भने हप्तामा जम्मा छ दिन काम गर्नु पर्नेछ वार्षिक विधा कम्पनीले आफ्नो नियम अनुसार राखिएको छ खाना तपाईँलाई आफै म्यानेज गर्नुपर्नेछ भने बस्नको लागि आवश्यक पर्ने कोठा चाहिँ कम्पनी नै प्रदान गर्नेछ एग्रिमेन्ट चाहिँ दुई वर्षको हुनेछ र यस कम्पनीको फाइनल इन्टरभ्यू दुई हजार उनासी साल चैत चार गते अर्थात् अठार मार्च दुई हजार तेइसमा मेन पावरको अफिस काठमाडौँमा हुनेछ भने यस कम्पनीको डिमान्ड आएको मेन पावरको नाम चाहिँ एचएमटी ओभरसिस प्राइभेट लिमिटेड मेन पावर रहेको छ र यस मेन पावरको अफिस काठमाडौँको तिन भन्ने ठाउँमा अवस्थित रहेको छ यस मेन पावरको मोबाइल नम्बर चाहिँ नाइन एट जिरो थ्री फाइभ वान फाइभ वान जिरो फोर रहेको छ र यस मेन पावरको अझै मोबाइल नम्बर तपाईँको स्क्रिनको डिमान्ड लेटरको सबभन्दा तल रहेको छ तपाईँ यस्तै यस्तै नयाँ नयाँ कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद